emailskabal.com. होली पर्वमा तराईका बस्तीहरूमा ढोलक, मृदङ्ग, झ्याली, हार्मोनियम जस्ता बाजाको प्रयोग गरी जोगिरा गीत गाउने गरिन्छ। जोगिराका कारण तराईका गाउँहरूको वातावरणमा बेग्लै किसिमको रौनक छाउँछ होली पर्वमा। तर यस्ता मौलिक गीतहरू हिजो आज लोप हुने अवस्थामा पुगेको स्थानीय बुद्धिजीवी बताउँछन्। त्यसमा चाहिँ कमी आएको महसुस गर्दा आज हामी वास्तवमा परम्परालाई छोड्दै गएको, भोलिका दिनमा झन् चाहिँ यो संस्कृति मेटिन पुग्दाखेरि हामी आफ्नो पहिचान चाहिँ मेटाउने छौँ भने मलाई दुःख लागेको छ। जोगिरा गीत मात्रै होइन, तराईमा उत्सव र उमङ्गका साथ खेलिने होलीको महत्व पनि बिस्तारै घट्दै गएको छ। तराईका भित्री गाउँबाट समेत अधिकांश युवाहरू विदेशिँदा गाउँघरमा होलीको रौनक कम हुँदै गएको छ भने अर्कातिर आधुनिकताले पनि यस्तो मौलिक पर्व र जोगिरा जस्तो मौलिक सङ्गीतको आकर्षण गर्दै गएको बुद्धिजीवी बिन्देश्वर सिंह बताउनुहुन्छ। परम्परा जुन छ पुराना जोगिरा गीतहरू, होलीका फागुका गीतहरू, यो हराउनु कारण धेरै छ। जस्तो युवाहरू विदेशिनु, भोजपुरी गीतको प्रभाव, आधुनिकताको प्रभाव, पश्चिमी सभ्यताको प्रभाव, यसले गर्दा हाम्रा यो जुन पुराना रीतिरिवाज र परम्परा छ त्यो घट्दै जानु गएको छ र यसलाई हामीले संवर्धन संरक्षण गर्नुपर्छ। यो हाम्रा पुर्खाका यो एउटा उपहार जस्तै छ र तर आधुनिकताले यसलाई समाप्त गर्न लागेको। पुराना जोगिरा गाउनेहरूको निधन भइसकेको र कतिपयले बढ्दो उमेरका कारण गाउन नसक्दा जोगिरा गाउनेहरू क्रमशः घट्दै गएका छन्। नयाँ पुस्तालाई जोगिराको महत्व र यसप्रतिको आकर्षण बढाउन नसक्दा पनि यसको संरक्षण थप चुनौतीपूर्ण बनेको छ। त्यसैले यसको संरक्षण र प्रवर्धनका लागि सामाजिक अभियन्ता र जनप्रतिनिधिहरूले विशेष जोड दिनुपर्ने देखिन्छ। समाचारका लागि धनुषाबाट नवीन सिंहको साथमा सराईबाट प्रकाश मैनालीको रिपोर्ट। For more news and updates, subscribe, like and follow.